विभिन्न कुराकानीको क्रममा विभिन्न प्रकारका सन्दर्भमा तपाईँले पक्कै पनि सुन्नुभएको छ नेपाललाई सतीले सरापेको देश भनिन्छ भनेर। जब कुनै सोझो मान्छेले जब कुनै अपराध नै नगरेको मान्छेले सजाय पाउँछ त्यस्तो बेलामा सतीले सरापेको देशमा यस्तै हुन्छ भनेर यो किसिमको वाक्यांश प्रयोग गर्ने गरिन्छ र हुनसक्छ तपाईँले पनि कैयौँ पटक प्रयोग गर्नुभएको छ। किन भनिन्छ त नेपाललाई सतीले सरापेको देश? आजको यो भिडियोमा हामी यही विषयमा चर्चा गर्नेवाला छौँ। हेलो नमस्ते, मेरो नाम हो पवन। यो प्रसङ्गमा चर्चा गर्दा मैले कैयौँ मान्छेहरूले कसरी सोचेको अथवा कसरी बुझेको पाएँ भने यो प्रसङ्ग जुन छ यो चाहिँ कुनै पुराण अथवा धार्मिक ग्रन्थहरूसँग सम्बन्धित छ भनेर। तर होइन, यो प्रसङ्ग नेपालको इतिहाससँग सम्बन्धित छ र यो स्टोरी जान्नको लागि हामी जानुपर्ने हुन्छ आजभन्दा 300-325 वर्ष अगाडिको नेपालमा। त्यतिखेर नेपाल भनेर के बुझिन्थ्यो त? त्यतिखेर अहिलेको जस्तो मेची महाकाली फैलिएको नेपाल त अवश्य पनि थिएन। त्यतिखेर नेपाल भनेर बुझिन्थ्यो काठमाडौँ उपत्यकालाई, र काठमाडौँ उपत्यकामा त्यतिखेर 3वटा राज्य थिए, कान्तिपुर, पाटन र भक्तपुर। त्यसो भए यी सती को थिइन् जसले चाहिँ चितामा चढ्नु अघि नेपाललाई श्राप दिएर गइन्? उनका पति को थिए र सतीले किन नेपाललाई जाँदा जाँदै श्राप दिएर जानु पर्यो? यो स्टोरीको डेप्थमा प्रवेश गर्नको लागि हामी यहाँनिर चिन्जान गरौँ राजा प्रताप मल्लसँग। विक्रम सम्वत 1697मा प्रताप मल्ल कान्तिपुर राज्यका राजा बने। उनीभन्दा अगाडि उनका बुबा सिद्धि नरसिंह मल्ल राजा थिए। उनका बुबा सिद्धि नरसिंह मल्ल पागल भएपछि प्रताप मल्लले राजगद्दी सम्हाले। प्रताप मल्ललाई सजिलोसँग चिन्ने अर्को उपाय भनेको हालको जुन रानी पोखरी रहेको छ, रानी पोखरीको निर्माण कसले गरेको थियो त? यिनै प्रताप मल्लले गरेका थिए। हामी यहाँनिर राजा प्रताप मल्लको चर्चा किन गर्दैछौँ भने यिनैको पालामा भएको घटना जुन थियो त्योसँग जोडिएको छ सतीले सरापेको देशको स्टोरीको प्रसङ्ग। विक्रम सम्वत 1697मा कान्तिपुर राज्यमा यिनी राजा भएपछि उनले आफ्नो बुवाको पालामा जति पनि काजीहरू थिए दरबारमा तिनैलाई निरन्तरता दिए। अब काजी भनेको के हो त? अहिले चाहिँ जुन हामीले मन्त्री अथवा मिनिस्टरहरू भन्छौँ नि, त्यतिखेर चाहिँ काजी भन्ने पद हुन्थ्यो र दरबारको महत्त्वपूर्ण पदको रूपमा यसलाई लिने गरिन्थ्यो र राजकाजको महत्त्वपूर्ण जिम्मेवारीहरू काजीले सम्हाल्ने गर्दथे। प्रताप मल्लका पालामा को काजीहरू थिए त काठमाडौँमा? नरदेव, मयासिंह र भीम मल्ल, यी 3जना काजीहरू दरबारका मुख्य हर्ताकर्ताका रूपमा थिए। अब कान्तिपुर पक्कै पनि शक्तिशाली अथवा वैभवशाली राज्य हुने नै भयो त्यतिखेर, र त्यतिखेरको कुनै राज्य शक्तिशाली छ अथवा छैन, कुनै राज्य कमजोर छ वा छैन भनेर कसरी थाहा हुन्थ्यो त भन्दाखेरि जुन चाहिँ राज्यहरू शक्तिशाली थिए उनले राज्य विस्तार अभियान चलाउँथे र अरू कमजोर राज्यहरूलाई जितेर आफ्नो राज्यभित्र गाभ्ने गर्दथे र आफ्नो प्रताप चारैतिर फिजाउने गर्दथे। यहाँनिर अब प्रताप मल्लले राज्य विस्तार गर्ने भए र तिब्बत क्षेत्रलाई, तिब्बतको साइडलाई तह लगाउने र त्यसलाई जितेर कान्तिपुरमा मिलाउने जिम्मा कसको काँधमा आइपर्यो त? काजी भीम मल्लको काँधमा आइपर्यो। र मैले यहाँनिर काजी भीम मल्लको जुन नाम छ त्यसलाई यो रातो अक्षरमा किन लेखेको हुँ भने यो जुन समग्र स्टोरीको आज हामी चर्चा गर्दैछौँ त्यो यिनै काजी भीम मल्लसँग जोडिएको स्टोरी हो। काजी भीम मल्लको बारेमा अलिकति जानकारी लिउँ र सँगसँगै म यहाँनिर के पनि यहाँलाई जानकारी गराउँ भने यो भिडियोमा जति पनि तपाईँले आज चित्रहरू देखिराख्नु भएको छ यी सबै चित्रहरू साङ्केतिक सिम्बोलिक चित्रहरू मात्रै हुन्। हामी के बुझौँ भने यिनी काजी भीम मल्ल हुन्। काजी भीम मल्ल काठमाडौँ ढोकाटोलका बासिन्दा थिए। यिनी स्वामी भक्त थिए। स्वामी भक्त भनेको के भने त्यतिखेर राजा स्वामी हुने गर्दथे, मालिक हुने गर्दथे, देशको सर्वेसर्वा उनै हुने गर्दथे र यिनी एकदम राजाको सेवामा, मालिकको सेवामा दत्तचित्त रहने व्यक्ति थिए र यिनी सैन्य परिचालनमा एकदम कुशल थिए, व्यापारमा त्यस्तै चतुर थिए, कूटनीतिमा त्यस्तै पारङ्गत थिए र देशका लागि मर्न मार्न तयार हुने व्यक्ति थिए। देश हितको लागि जेसुकै गर्न पनि तयार हुने व्यक्ति थिए। अब हामी काजी भीम मल्लसँगै एकैछिन तिब्बत प्रस्थान गरौँ। यिनले कान्तिपुरको सेनाको नेतृत्व गरेर तिब्बतमाथि आक्रमण सुरु गरे र कुती, केरुङ र खासा लगायतका जति पनि त्यो क्षेत्रमा ठाउँहरू छन् महत्त्वपूर्ण त्यहाँ कब्जा जमाउन पुगे र त्यहाँ मात्रै उनी अडिएनन्, तिब्बतमा भित्रभित्र छिर्न थाले। आफ्नो भित्री क्षेत्रमा समेत कान्तिपुरको सेना प्रवेश गर्न थालेपछि तिब्बत डरायो र काजी भीम मल्ल समक्ष सन्धि गर्ने प्रस्ताव पठायो। अब यहाँनिर तिब्बत डराउनुको अर्थ के हुन्छ भने तिब्बत तल पर्यो जसले चाहिँ सन्धि गर्न प्रस्ताव गर्यो। यसमा कान्तिपुर पक्षलाई फाइदा के हुनेवाला थियो भने शर्तहरू आफूले सेट गर्न सकिन्थ्यो। अब आफूले तिब्बतलाई तह लगाएर, तिब्बतलाई तल पारेर शर्तहरू राख्न सकिन्थ्यो ताकि तिब्बतबाट बढीभन्दा बढी फाइदा लिन सकियोस्।
यो त्यतिखेरको तिब्बतको असाध्यै पुरानो तस्बिर हो। यो डाँडाको टुप्पोमा तपाईँले देख्नुभएको चाहिँ यो दरबार हो। तिब्बतमा त्यतिखेर दलाइ लामा शासक हुने गर्दथे र यो दरबारको नाम चाहिँ कमसेकम तपाईँले सुन्नु भएको हुनुपर्छ, पोताला दरबार। पोताला दरबार कान्तिपुरे सेनाको अगाडि टिक्न सकेन र सन्धिको प्रस्ताव पठायो काजी भीममल्ललाई। अब काजी भीममल्लले तिब्बतसँग कस्तो सन्धि गरे त त्यो हेरौँ। त्योभन्दा अगाडि म तपाईँलाई के जानकारी गराउँ भने नेपालको अलमोस्ट अल सबै हिस्टोरियनहरू, जति पनि इतिहासकारहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने यो सन्धि नेपालको पक्षमा, कान्तिपुरको पक्षमा यति फाइदाजनक सन्धि थियो कि यस्तो सन्धि नेपालको इतिहासमा कहिले पनि भएकै थिएन जुन नेपालको पक्षमा यति फलदायी होस्। अब हामी सरस्वती बुँदाहरू हेरौँ। यो सन्धिमा के थियो, काजी भीममल्लले तिब्बतलाई कस्तो कस्तो शर्तहरू लगाए भनेर। तिब्बतमा नेपाली साहुहरूले 32 कोठी दोकान खोल्न पाउने, जुन चाहिँ अफिसियल रूपमा, आधिकारिक रूपमा नेपालका व्यापारीहरू गएर तिब्बतमा दोकान खोल्न पाउने भए। तिब्बतमा नेपाली वाणिज्य दूत रहने र तिब्बती र नेपाली बीच झगडा भयो भने उसैले मध्यस्थता गर्ने, यो पनि अभियसली नेपालकै पक्षमा भयो। र तिब्बतमा नेपाली मुद्रा चल्ने, यो असाध्यै महत्त्वपूर्ण मुद्दा यो सन्धिमा उल्लेख गरिएको थियो। लिखित सन्धि थियो यो। र यसको पछि कस्तोसम्म भयो भने नेपालले 3 लाख तोला मोहरसम्म वर्षेनी तिब्बतमा पठायो। तिब्बतको जति पनि मार्केट थियो सब नेपालको पैसा चल्ने, नेपालको मुद्रा चल्ने भयो। र यो सम्झौता पछि मल्लकालीन राजाहरूको राजकाज सकिसकेपछि पृथ्वीनारायण शाहसम्म आइपुग्दासम्म पनि चलिराखेको थियो। यो सम्झौताले यतिसम्म फाइदा गरेको थियो कि पृथ्वीनारायण शाहले जुन नेपाल विस्तारको अभियान चलाए, पृथ्वीनारायण शाहपछि प्रतापसिंह शाह उनको छोरा जुन थिए, राजा भएका थिए, उनले जुन अभियान चलाए, त्यसै गरी पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह, उनले पनि, नेपालको इतिहास त तपाईँलाई पक्कै पनि थाहा छ, पश्चिम किल्ला काँगडा कहाँ कहाँ पुगेका थियौँ हामी भन्ने कुरा, त्यो सबै अभियान जुन थियो त्यसमा यो सन्धिले एकदम फाइदा पुर्याएको थियो। यहाँबाट नेपाललाई जुन आर्थिक फाइदा हुन्थ्यो त्यो नेपालले आफ्नो राज्य विस्तारमा खर्च गर्न पाएको थियो। यति दूरदर्शी महत्त्वको सन्धि यो रहेको थियो। त्यसै गरी हामी अर्को बुँदा हेरौँ। नेपाली साहुले तिब्बतमा छोरा जन्माए, नेपाली र छोरी जन्माए तिब्बती हुने। अब यो आजको समयको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ यो भेदभावपूर्ण देखिन्छ। तर त्यतिखेर यो शर्त किन राखियो त भन्दाखेरि अब जस्तै झै झगडा भयो, झमेला आइपर्यो, त्यहाँ चाहिँ अब सबै तिब्बती छोराछोरी भयो भने त नेपालीको पक्षमा लडिदिने कोही हुँदैन। छोराहरू त बलियो बाङ्ग हुने त्यतिखेर हो, छोराहरू चाहिँ नेपाली हुने, छोरीहरू चाहिँ तिब्बती हुने भनेर शर्त राखियो, जुन चाहिँ त्यतिखेरको सन्दर्भमा यो पनि नेपालकै पक्षमा थियो। अब यो न भूतो न भविष्यति जस्तो खालको सन्धि गरेर तिब्बतलाई घुँडा टेकाएपछि काजी भीममल्लको बयार काठमाडौँमा चल्ने नै भयो। यो बयार भन्ने शब्द मैले इतिहासकै अध्ययनको क्रममा थाहा पाएको हुँ। बयार भनेको चाहिँ एउटा प्रभाव, हावा। भीममल्लको हावा काठमाडौँमा चल्यो। घर घरमा, टोल टोलमा भीममल्लको चर्चा, भीममल्लको कहानी भनिन थाल्यो कि उनले तिब्बतलाई कसरी झुकाएर नेपालको पक्षमा चाहिँ घुँडा टेकाउन बाध्य बनाए। तर भनिन्छ सफल मान्छेको मित्र मात्रै हुँदैनन्, दुश्मन पनि हुन्छन्, कुरा काट्ने पनि हुन्छन्, खुट्टा तान्ने पनि हुन्छन्। यस्तै भयो काजी भीममल्लको पनि। दरबारमा जुन चाहिँ प्रतापमल्ल राजा थिए, यिनका आसेपासेहरूले र जो अरू काजीहरू थिए दरबारका, तिनलाई यो भीममल्लको प्रसिद्धि, भीममल्लको चर्चा चलेको मन परेन। यिनीहरूले राजा प्रतापमल्लको समक्ष भीममल्लको नचाहिँदो अनेक तरिकाको कुरा लगाउन थाले, राजाको कान भर्न थाले। त्यसरी काठमाडौँमा काजी भीममल्लको चुरीफुरी बढेको मन नपराउने काजीहरू जो थिए, नरदेव र मयासिंह, उनले भीममल्ल विरुद्ध षड्यन्त्र गर्न थाले। अब आफूले भन्दा त राजा प्रतापमल्लले नपत्याउन पनि सक्छन्। त्यसको लागि उनीहरूले के गरे त, भक्तपुरका एकजना वारदार थिए महादेव ओझा, तिनलाई चाहिँ कान्तिपुरमा झिकाए र तिब्बततिरका सम्झौताको चाहिँ एकदम उल्टो पाल्टो गलत व्याख्या गर्न लगाइयो। मल्लमाथि के चार्ज लगाइयो त, भीममल्ल राष्ट्रघाती हुन्, काजी भीममल्ल राजद्रोही हुन्, काजी भीममल्लले देशका विरुद्ध गद्दारी गरेका छन्। र राजा प्रतापमल्लले पत्याए पनि। किन पत्याए भने उनलाई के भने यिनीहरू सबैले मिलेर भनेदेखि काजी भीममल्लले जति पनि ठाउँहरू जितेका छन् त्यता तिब्बतपट्टि, त्यसै गरी भक्तपुरबाट त्यो एरियामा जाने क्रममा बाटोमा दोलखा, चरीकोट लगायत माथिका पहाडी इलाकाहरू जति पनि थिए, त्यसमा आफूलाई राजा घोषित गर्नेवाला छन्। यिनी अब प्रतापमल्ल हजुरलाई महाराज भनेर बस्नेवाला छैनन्, आफूलाई स्वयंलाई राजा घोषणा गर्दैछन्। त्यता नपत्याएदेखि हामी महाराज समक्ष साक्षी समेत उपस्थित गराउँछौँ महाराज भनेर उनीहरूले नक्कली साक्षीहरू समेत उपस्थित गराउन थाले, जसले चाहिँ सही हो, भीममल्लले त्यस्तो बदमासी गर्न लागेको, राज्य विरुद्ध गद्दारी गरेको एकदम ठिक हो महाराज भनेर गलत बयान दिन थाले। त्यसपछि राजा रिसाउनु स्वाभाविकै भयो। उनले भीममल्ललाई काठमाडौँ आउनको लागि खबर पठाए, तिमी तुरुन्तै काठमाडौँ आइपुग भनेर
सन्देश पठाए। अब काजी भीम मल्ललाई यतापट्टिको त केही पनि कुरा थाहै छैन। उनी त पक्कै पनि राजा खुसी भएका छन् म देखेर भन्ने सोचिराखेका छन् र उनी खुसी हुँदै विक्रम सम्वत 1706 माघ 3 गतेको साँझ कान्तिपुर आइपुगे। र मैले सुरुमा पनि जानकारी गराएको थिएँ कि उनको घर ढोकाटोलमा थियो भनेर। उनी आफ्नो घर पनि गएनन्। घर पनि नपसिकन दरबारको प्राङ्गणमा रहेको मल्लहरूको इष्टदेवी तलेजु भवानीको मन्दिरमा दर्शन गर्न पुगे र त्यहाँ विधिपूर्वक दर्शन गरी उनी सोझै कहाँ गए त महाराज प्रताप मल्लको दर्शन गर्नको लागि बसन्तपुर दरबारभित्र छिरे। तर त्यहाँ के भयो? प्रताप मल्ल जुन चाहिँ महाराज रिसाएर बसेका थिए भीम मल्लसँग, उनले एक वचन पनि नसोधिकन, सफाईको एक मौका पनि नदिइकन त्यही सैनिक लगाएर दरबारकै ढोकामा भीम मल्ललाई काट्न लगाइदिए। र तत्काल एक देशभक्त, स्वामी भक्त, एकजना इमान्दार मान्छेको, इमान्दार भारदारको ठाउँको ठाउँ निधन हुन पुग्यो। हो, अब यहीँनिर आउँछ सतीको प्रसङ्ग। काजी भीम मल्ल त मरेर गइहाले। त्यतिखेर कान्तिपुर राज्यमा यो उपत्यकामा सती प्रथाको चलन कायमै थियो। आफ्नो पति मरेपछि श्रीमतीहरू पनि उनीसँगै चितामा चढ्ने गर्दथे। जिउँदै उनीहरूलाई जलाइने गरिन्थ्यो। र काजी भीम मल्लको जो श्रीमती थिइन्, यिनको नाम थियो भुवन लक्ष्मी। यिनलाई पक्कै पनि थाहा थियो कि आफ्नो श्रीमान निर्दोष छन् भनेर। काजीकी श्रीमती हुन्। काजी तिब्बतमा बस्ने गरे पनि, लामो समय तिब्बततिर रहने गरे पनि, श्रीमान श्रीमती बीच चिठी पत्र हुँदो, खबरहरूको आदान प्रदान हुँदो, उनले देशका लागि कति महत्त्वपूर्ण काम गरिरहेका छन् भन्ने कुरा श्रीमतीलाई थाहा नहुने कुरै भएन। त्यस्ता देशभक्त, त्यस्ता स्वामी भक्त, त्यस्ता देशको भलो चाहने, हित चाहने काजीलाई राजाले जुन किसिमको मरण गराए, काजीकी पत्नी भुवन लक्ष्मी असाध्यै दुखित भइन्। उनको चित्तमा यो कुरा यति नराम्रोसँग बिज्यो कि उनले यो देशलाई श्राप दिएर गइन्। जाँदा जाँदै उनले के भनेर गइन् त? चितामा चढ्नु अगाडि उनले के भनिन् भने, देशको भलो चाहने मान्छेको यो देशमा कहिल्यै पनि भलो नहोस्। हो, त्यहीँबाट यो कहानी घर घरमा नेपालीहरूको मन मनमा अमर भएर बसेको छ। आज पनि नेपालका मान्छेहरू भन्ने गर्दछन्, जब कुनै धूर्त, जब कुनै चण्डाल मान्छे उँभो लाग्छ, प्रगति गर्छ, अनि भन्ने गरिन्छ सतीले सरापेको देशमा यस्तै त हो नि। जब कुनै निर्दोष, निरअपराध मान्छे फस्छ, सजायको भागीदार बन्छ, त्यतिखेर पनि भन्ने गरिन्छ सतीले सरापेको देशमा यस्तै त हुन्छ। यो प्रसङ्ग यत्तिकै सकिँदैन। काजी भीम मल्ल निर्दोष थिए भन्ने कुरा राजाले केही दिनपछि थाहा पाउँछन्। उनले गद्दारी गरेको कुनै सबुत प्रमाण हात लाग्दैन। उल्टै काजी भीम मल्लले कान्तिपुर राज्य विस्तार गरी राजा प्रताप मल्ललाई प्रतापी राजा बनाउन चाहन्थे, उनको शासन तिब्बतसम्म फैल्याउन चाहन्थे भन्ने कुरा राजा प्रताप मल्लले पछि मात्र गएर थाहा पाए। तर त्यतिखेर धेरै ढिलो भइसकेको थियो। काजी भीम मल्लको प्राण पखेरु त उडिसकेको थियो। राजा प्रताप मल्ल घोर प्रायश्चितमा परे। उनलाई न्याउरीमारी पछुतो भने जस्तो भयो। एउटा कथा छ नि नेपालमा, जहाँ चाहिँ न्याउरी मुसोले सर्पबाट बच्चोलाई बचाउँछ, तर बच्चोको बुवा आमाले न्याउरी मुसोको मुखमा रगतै रगत देखेपछि पक्कै पनि यसले बच्चाले के गर्यो होला भनेर न्याउरीलाई मारिदिन्छन्। भित्र गएपछि देख्छन् सर्प मरेर लडिराखेको। न्याउरीले छोरोलाई बचाएको उनीहरूले पछि मात्रै थाहा पाउँछन्। हो, त्यस्तै भयो प्रताप मल्लको लागि पनि। एकजना देशभक्त, एकजना इमान्दार, एकजना सक्षम उनको राज्यका जो प्रशासक थिए काजी भीम मल्ल, राजा प्रताप मल्लको मिस्टेकले गर्दा, राजाले बुद्धि नपुर्याउँदा, राजाले सत्य तथ्य जाँच्ने कोसिस नगर्दा अनाहकमा मरेर गए र उनकी श्रीमती पनि उनीसँगै चितामा चढ्न बाध्य भइन् र उनीहरू मरेर गए पनि आज पनि जिउँदै छन् इतिहासमा एउटा अमर कहानी बनेर। हवस् त, आजको लागि यो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। अनि भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोस्। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।